एकजना पूर्व प्रधानमन्त्रीलाई करापझ्याप गर्ने आइतबार सोमबार मङ्गलबार बुधबार बिहिबार शुक्रबार शनिबार भित्र अब 2-4 दिनभित्र एकजना पूर्व प्रधानमन्त्रीलाई करापझ्याप बनाउने भन्ने हल्ला पनि त तपाईँले बाक्लै सुन्नु भएको छ। मिडिया ट्रायल हो कि रियलमा हो? अब त्यो म सुन्दैछु। गगन थापाले चाहिँ विशेष अनुनय विनय गरेको हुनाले काङ्ग्रेसको आधिकारिकताको विवादमा रवि लामिछानेले सुड गाडे। अब काङ्ग्रेस यसै पनि अदालतले पुनरावलोकनको निसाथ दिने बित्तिकै गगन थापा डेन्जर जोनमा परे र उनले 40% ओरिजिनल प्रतिनिधि पनि देखाउन सक्दैनन्। त्यसकारण वैधता चाहिँ शेखर देउवा समूहले पाउँछ भनेर अत्तालिँदै गगन थापाले यो देउवालाई अहिले समाइयो भने मेरो बाटो खुल्छ। गगन काङ्ग्रेसले त असोजको 17 देखि 19 सम्म नियमित महाधिवेशन गर्ने भनेर घोषणै गरेका छ। काङ्ग्रेसलाई भाङ्ग्रेस बनाइसकेका छन् उनीहरूले। हो, देउवालाई नै करापझ्याप बनाउने योजनामा यिनीहरू छन्। अब अहिले बालेन शाह र गगन एक ठाउँमा, रवि र अप्रत्यक्ष रूपमा देउवा एक ठाउँमा भन्ने कुरा देखिएको छ। र यहाँनिर एउटा कुरा के बुझ्नुपर्छ भने त्यो पूर्व प्रधानमन्त्री मान्छेले यसो हेर्दा कि त प्रचण्ड हुन् कि देउवा हुन्, अझ देउवा नै हिट लिस्टमा छ। हो, तर अदालतमा त प्रमाणमा दोषी प्रमाण पुगेन, तथ्य प्रमाण पुगेन भने अदालतले त छोडिदिन्छ होइन। अनि झन् उनी भाले भएर आउँछन्। त्यसकारण अब पकड्ने बित्तिकै फेरि हस्पिटलाइज हुने होला। नेपालको त चलन यही हो। त्यसकारण यो मिडिया ट्रायल हो कि साँच्चै हो? अब को छ त अरू प्रधानमन्त्री? केपी शर्मा ओलीज्यूलाई एकचोटि पक्री गए, अदालतले छोडिगयो। त्यो बाहेक सुन्नु न, अरू प्रधानमन्त्री भने झलनाथ खनाल बिचरा निरीह भएर बस्नु भएको छ। आफै त महादेव उतानटाङ कल्ले देवा बरको स्थितिमा झलनाथ खनाल अनि माधव नेपाल पुग्नु भएको छ। खेलबाज बेग सुशीला कार्की मन्त्री परिषदको अध्यक्षको रूपमा पूर्व प्रधानमन्त्रीको स्ट्याटसमा हुनुहुन्छ। उहाँहरू पनि पक्राउको सूचीमा हुनुहुन्न होला। अब त्यसो भए को त भन्दा अब एउटा बाबुराम भट्टराई छन्। अब बाबुराम भट्टराई भने चाहिँ जलिरहेको सिंहदरबारको फोटो सेयर गर्ने बदनाम प्रधानमन्त्री हुन्। अब राष्ट्रपति बन्ने, राष्ट्रपतिको रिङबाट त उहाँ आउट हुनु होला। हुन त भोलि डिप स्टेटको खेल के हुन्छ बाबुराम भट्टराईलाई यिनीहरूले समाउँदैनन् होला। भनेपछि या त प्रचण्ड या ऊ हो। अब प्रचण्डले घोर्की लगाइरहेछन्, हिजो रवि बाबु तपाईँलाई मैले पक्राउ हुनबाट जोगाएँ, अब त्यो गुण तिर्नुहोस् भनिरहेछन्। सम्भवतः शेरबहादुर देउवाको हातमा हतकडी लगाउने यिनीहरूको तयारी हुनसक्छ। सस्तो लोकप्रियताको भाउ त हुनसक्छ। त्यसैले मैले भन्न खोजेको आयो निधरी तेरो काल भने जस्तो अवस्था छ। समाउन त जल्ला पनि समाउन सकिन्छ के, जल्ला पनि। तपाईँलाई एउटा अचम्म लाग्ला, मैले सुनेसम्म यो क्याबिनेटको एकजना मन्त्रीलाई नै बर्खास्त गरेर बालेन शाहले मुद्दा लगाएर समाउँदैछन् रे। को भनेर मलाई नसोध्नुहोस्, अन्दाज गर्नुहोस्। यस्तो घटना नेपालमा एभ्रिथिङ इज पोसिबल, नथिङ इज इम्पोसिबल। हिजो गृह मन्त्रालयमा देख्नु भएन तमासा? गृह मन्त्रालयको काम भनेको शान्ति सुरक्षा बहाल गर्ने हो। कप्तानगञ्ज सुनसरीको घटनामा गृहमन्त्रीले त्यतिखेर खुब स्टन्ट गर्नुभयो। के भयो त्यतिखेर भन्दा एकदम रहस्यमय तरिकाले त्यो क्षेत्रको डिआइजी, एसपी र सिडिओ तीनैजना विधामा कसरी हुन्छन् एकसाथ? त्यो कप्तानगञ्ज घटना घट्दा त्यो रहस्य छ। त्यसकारण अहिले आएर अब शालिग बनाउने भनेको छ होइन, अब अनुसन्धान गर्ने भनेको छ, नयाँ कानुन बनाउने भनेको छ। यो चाहिँ प्रचण्ड पथमा गयो क्या सरकार। प्रचण्डले त्यसै गर्थे, जोसँग वार्ता गर्ने सम्झौता गरिहाल्ने, कार्यान्वयन नगर्ने। एउटा कुरो र शालिग बन्नु राम्रो हो, उनको स्मृति बन्ने हो। बिचरा त्यो सोझो चौधरी थारू, त्यो गरिमाको बुवा आमा, उनको हृदयमा लागेको चोटको क्षतिपूर्ति एउटा शालिगले गर्न सक्छ। अब उनी तत्काल पछुताउने सम्भावना छ। त्यहाँ गएर त उनी यसो त्यत्रो चमक धमक गृह मन्त्रालयमा, अब फेरि गृहमन्त्रीले त्यहाँ ऊ गरे, स्टन्ट गरे, कुर्सीभन्दा मुनि बसे। ए बाबा भुइँमा बसेर त्यो देखाउन खोजेको के के त्यो कुराले हुँदैन। म तपाईँलाई भन्छु, त्यहाँ त्यो घटना मेरो जिल्लाको हो नि। त्यो नानु, म त बारा जिल्लाको निजगढमा जन्मिएँ, त्यहीँ छेउ सिब्राको। त्यो नानु अपहरण भएको 1 घन्टाभित्र प्रहरीका सूचना पुगेको छ गृह मन्त्रालयमा, सिडिओ कहाँ। तर त्यो अनुसन्धान गरेर तत्काल अपराधीलाई आकाश पाताल, धुई पाताल, यत्र तत्र सर्वत्र 3 त्रिलोक 14 भवन जताततैबाट खोजेर भने पनि कारवाही गर्नु पर्दैन। विलियम शेक्सपियरको नाटक मर्चेन्ट अफ भेनिसको पात्र सहयोगभन्दा पनि खुङ्खार। अपराधी कसैको दाइ हुँदैन, भाइ हुँदैन, दिदी हुँदैन, बहिनी हुँदैन। अपराधीलाई तत्काल कारवाही गर्नुपर्ने, खोजेर ल्याउनु पर्ने। टाढा गएको थिएन, सुराक लगाउनु पर्दैन, इन्टेलिजेन्स प्रयोग गर्नु पर्दैन। जहाँ पनि घटना गर्छ अनि त्यसपछि गएको आँसु चुहाउँदै जाने, क्षतिपूर्तिको कुरा गर्ने, शहीद घोषणा गर्छु भन्ने, यहाँ भन्ने त्यहाँ भन्ने। मान्छेको जीवन त फिर्ता आउँदैन नि। त्यसकारण गृहमन्त्रीको भूमिका आफैमा एउटा नौटङ्कीपूर्ण छ।
हगि मलाई तालिकालीको पर्वाह छैन। म गृहमन्त्री हुन्थेँ भने सुन्नुहोस्, म जस्तो मान्छे गृहमन्त्री हुन्थेँ भने तत्काल अपराधीलाई एकै दिनभित्र पक्राउ गरेर त्यो बालिकाको म ज्यान जोगाइदिन्थेँ। अब हेर्नुहोस् अहिले अवस्था कस्तो छ। त्यस कारणले यो दुर्दान्त अवस्था। हामी कानुन बमोजिम दण्ड दिन्छौँ। ए बाबा, त्यो अपराधी अहिले 16 वर्षको पुग्यो। अब के गर्दैछन् यिनीहरूले थाहा छ? चाइल्ड केयर सेन्टरमा लाँदैछन्। नाबालकले एज नेपालको कानुनले उसलाई 16 वर्षको छ के भन्छ? अन्डर एज भन्ने बित्तिकै चाइल्ड केयर सेन्टरमा लाने, बचाउ अभियानमा रिहाबमा लाने। अब म्याक्सिमम उसलाई दिने सजाय कति थाहा छ? जम्मा म्याक्सिमम दिने सजाय भनेको 25 वर्ष। 25 वर्षमा ऊ 41 वर्षको हुन्छ। म यहाँ 49-50 वर्षको भइसकेँ, लक्का जवान छु, बलियो बाङ्गो छु भने अपराधी 41 वर्षमा छुट्छ म्याक्सिमम सजाय पाएर पनि। उसले अर्को घटना घटाउँदैन। रवि लामी छानेसँग त्यो जेनजी आन्दोलनको नाममा पछि जेल तोडेर आउने, जेल ब्रेक गरेर आउने अपराधीहरूले काहीँ हत्या गरे, काहीँ बलात्कार गरे, हिंसा गरे कि गरेनन्, चोरी लुटपाट गरे कि गरेनन्। त्यसैले मैले भन्न खोजेको यो सरकारले स्टन्ट गरेको छ। हेर्नु होला बिचरा त्यो गरिबा चौधरी, त्यो अपराधी, त्यो जल्लाद, त्यो नराधम, त्यसलाई त रसियाको ब्ल्याक डल्फिन जस्तो जेलमा लानु पर्थ्यो। ब्ल्याक डल्फिन विश्वकै त्यो कुख्यात नर्कतुल्य जेल हो जहाँ अपराधीले त्यहाँ पुग्ने सूचना पाए भने बाटोमै मृत्युदण्ड माग्छन्। किनभने -40 डिग्री सेन्टिग्रेड पर तपाईँको आत्मा र शरीरलाई अलग गरेर यमदूतले जस्तो चर्को यातना दिँदा पनि उसलाई तडपाई बारिन्छ। ऊ प्रत्येक दिन मर्नुपर्छ। त्यहाँ यमदूत जस्ता कठोर किसिमका जेलर हुन्छन्। त्यसकारण त्यस्तो सिरियल साइको किलरलाई त्यस खालको हलिउडको मुभीमा पनि यस खालको थ्रिलर मुभीमा देखिँदैन। हेर्नु त त्यो 3 वर्षको कठिनवाला त्यो फुल, सुन्नु न, फुल जस्तो कलिलो बालिकालाई आँखा झिक्यो, जिब्रो काट्यो, बलात्कार गर्यो, हत्या गर्यो। त्यो अपराधी, त्यो नराधम, त्यो जल्लाद, त्यो रक्तपिपासुलाई त जति सजाय दिए पनि कम हुन्छ। और नेपालको मुलुगेन अपराध संहितामा फाँसीको सजाय छैन। थियो पहिला राणाकालमा थियो, संशोधन गरेर कानुन संशोधन त म भन्दैछु यो विषयमा आउँदैछु। राणाकालमा थियो। राणाकालमा के भयो भने 4 शहीद जो प्रजातन्त्रको लागि लडेका थिए तिनले फाँसीको सजाय पाएपछि त्यो हटाइयो। अनि त्यसपछि बौद्ध पञ्चायतकालमा थियो। क्याप्टेन यज्ञबहादुर थापा, भीमनारायण श्रेष्ठ जस्तो सपुतहरूलाई फाँसी दिएको हुनाले, प्रजातन्त्र सेनानीलाई फाँसी दिएको हुनाले त्यो हटाइयो। अब अहिले हामी लिबरल डेमोक्रेसीमा विश्वास गर्छौँ। हामी एकदमै तपाईँको समाजमा हामी जस्तै अरू छन् भनेर विश्वास गर्छौँ। त्यो एउटा लाटो थियो नि, साइको सिरियल किलर। यहाँ एउटा राई भाइले साइकलले ठक्कर दिए भनेर ऊ त्यहाँ त्यो 3 कुनेको काठ गोदाममा गएर चट्टाचटी 5 जना काट्यो। त्यसले फैसला, न्यायाधीश महोदयले फैसला सुनाउँदा पनि त्यसलाई आजीवन कारावास दिँदा पनि मार्क्स लगाउनु पर्यो गर्छ अरे। त्यो चिनेर उसले मान्छे मार्नको लागि भनेपछि त्यस्ता अपराध, जल्लाद, अर्काको हत्यामै आनन्द लिने विलियम शेक्सपियरको नाटक मर्चेन्ट अफ भेनिसको पात्र सहयोगभन्दा पनि खुङ्खार रक्त पिपासुलाई यो अहिलेको कानुन अपर्याप्त छ। यसबाट पाठ सिकेर मुलुकी ऐन अपराध संहिता अन्तर्गत हो त्यतिखेर चाहिँ म गृहमन्त्री यो सरकारको प्रशंसा गरौँला। रह्यो भने जतिखेर यिनीहरूले साँच्चै फाँसीको सजाय दिलाउन सक्छन् अथवा मृत्युदण्ड दिन सक्छन्। होइन यस्ता अपराधीहरूलाई हर्क साम्पाङले त खोइ माल सामानै खलास गरौँ भन्नुभएको छ क्यारे, के कुरा गर्नुभएको छ होइन, त्यो आफ्नो ठाउँमा छ। तर म के भन्छु भने पर्याप्त कानुन नबनाउने 2/3 सरकार छ। के गएको छ यिनीहरू अन्तर्राष्ट्रिय कानुनको कुरा गर्दैछन्। जनता झुक्याउने अन्तर्राष्ट्रिय कानुनले कहाँ रोक्छ? रोम स्ट्याचुमा सिग्नेचर गरेको छ, त्यसकारण नेपालमा ह्याङ्गिङको कानुन ल्याउन पाइँदैन। यिनीहरूले के गरेको थाहा छ? संसारमा पहिलो जेल बनाउने मुगल बादशाह नै जेलमा परेको थियो। यिनीहरू आफै भोलि त्यो सजाय अन्तर्गत कतिपय मान्छे फाँसीमा झुन्डिन सक्छन् भनेर आफ्नोलाई आफ्नो खाडल नखनेको यिनीहरूले। त्यही भएर यो कानुन ल्याउन यिनीहरू चाहिरहेको छैनन्। अहिले राष्ट्रपतिलाई के रोकेको थियो? सबै दलले साथ दिन्छन्, सर्वसम्मत यो कानुन बनाउन सक्छन्, तर उनीहरूले यो कानुन बनाउन दिएका छैनन्। फाँसीको सजाय दिने कानुन ल्याउनु यो ठिक छ कि छैन? होइन, अब यता हेर्नु न, सिरियल किलरलाई के गर्ने? 5 थरको एउटा घटना तपाईँलाई थाहा होला, वंश नै विनाश गरिदियो। अब यो लाटो केटोले त्यहाँ तपाईँको 6 जना मान्छेको हत्या गर्यो, त्यसलाई यो कानुनले पुग्छ। अनि यो अपराधीले 3 वर्षको बोल्नै नसक्ने त्यो सानी नानीलाई, फुल जस्तो कलिलो नानीलाई आँखा झिक्यो, जिब्रो काट्यो, बलात्कार गर्यो। अनि यस्तो अपराधी साइको सिरियल किलर अहिले पनि उसले पश्चाताप गर्दैन रे। उसलाई त नेपालको कानुनअनुसार अन्डर एज भनेर रिहेबिलिटेसन सेन्टरमा, चाइल्ड केयर सेन्टरमा लाँदैछन् रे। भनेपछि यस्तो किसिमका कुख्यात अपराधीलाई तल आउन त्यो फाँसीको कानुनको दुरुपयोग हुनु हुँदैन। भारतमा छैन, संसारको
सबभन्दा ठुलो लोकतान्त्रिक देश, यो छाता हटाइदिए पनि हुन्छ, संसारको सबभन्दा लोकतान्त्रिक देश भारत होइन हो, त्यहाँ पनि फाँसीको सजाय छ। अमेरिकाको कतिपय स्टेटमा छ भन्ने बित्तिकै चीनमा छ, नेपालमा किन नहुने? त्यसैले टिट फर ट्याट जस्तालाई तस्तै ढिँडालाई निस्ते हर्क साम्पाङ जो हिलो बदलामा चटाइमा गुद्रीमा बसेर देश जनता विकास समृद्धिको पक्षमा घोटिनु भएको छ। म अनुमान गर्छु उहाँ जस्तो मान्छे प्रधानमन्त्री भइदिएको भए अथवा उहाँले सत्ता सम्हालेको भए, हामी जस्तो भइदिएको भए पनि तत्काल पार्लियामेन्ट डाकेर कानुनविदहरू डाकेर नयाँ कानुनको ड्राफ्ट गरेर मुलकी ऐन अपराध संहिता हामी संशोधन गरेर यो कानुन ल्याउँथ्यौँ। यो सरकारले ल्याउँछ सब नाटक नौटङ्की। हेर्नुहोस्, यसले त सबै घटना हुन दिएको छ। यो सरकारको गृह प्रशासनको चरम असफलताको कारण गरिमा जस्तो फुल जस्तो कलिली नानीको आज यो अवस्था भयो। हिजो नेम्बाङ दाजुभाइहरूलाई हत्या गरियो, कहिले के छ, हत्या हिंसा रोकिएकै छैन। त्यही भएर म के भन्छु भने कानुन अपर्याप्त छ, कानुन संशोधन गर्नुपर्छ। जस्तै अहिले पूर्व राजा ज्ञानेन्द्र शाह र धवल शमशेर राणाको भेटवार्ता भएको छ होइन, यसलाई कसरी लिनुभएको छ? यसमा चाहिँ एउटा मेसेज दिन खोजिएको छ। दुर्गा प्रसाईलाई नदीको दुई किनार भएर छुट्टा बिन्दी भएका दुर्गा प्रसाईलाई देखाइदिन धवल शमशेरले राजासँग भेट गरे भन्ने कुरा आएको छ। अब उनीहरूको ब्रह्मा विष्णु महेश्वर माई बाप, उनीहरूको भगवान आराध्य देव भनेकै शक्तिको अजस्र स्रोत भनेकै राजा हो। अब राजाले यहाँनिर के बुझ्नुपर्छ भने धवल शमशेरलाई नै मान्यता दिनुभयो। दुर्गा प्रसाई हेरेको हेरै भए, दुर्गालाई एउटा हल्लाखोर र प्रचण्ड अथवा रविहरूसँग आन्तरिक साँठगाँठ भएको मानिसको रूपमा यिनीहरूले इग्नोर गरे। निखुर राजावादी ग्रुप त लिङ्गदेन पनि होइन, यो ऊ पनि होइन, के अरे दुर्गा पनि होइन, धवललाई पो मान्यता दिए भन्ने कुरो प्रचारित छ। र धवल पनि बडो उत्साहित भएर फोटो पोस्ट आएर राजा र आफ्नो फोटो राखेर यो अब स्थानीय चुनावमा पनि भाग लिन्छु, राजाले मलाई नै आशीर्वाद बक्स्यो, श्रीपाद महाराज धिराज सरकार की जय जय जय, हे स्वामित, हे करुणा निदान, हे प्रभु मलाई अब हजुरले असीम अनुकम्पा बक्सिनु पर्यो। म हजुरको पाउमा लम्पसार परेँ, सेवकले धनुष्टङ्कार गर्यो, हजुरको असीम अनुकम्पा म उप वर्षिनु पर्यो भनेर जम्ला हात जोडेर धनुष्टङ्कार गरेर उनी आउन भ्याए। अब दुर्गा प्रसाई हेरेको हेरै भन्ने कुरा आयो। तर सुन्नुहोस् है, राजाले तपाईँ हामीलाई पनि भेट्न सक्नुहुन्छ, उहाँको चाहना हो। राजाको कुनै पार्टी छैन, राजाको कुनै पर्टिकुलर पार्टी छैन भन्छन् होइन। अब भोलि अब हेर्नु, दुर्गा प्रसाईले बिन्ती पत्र हालिसके, उनी आत्तिसके, अब राजाको आशीर्वाद दिन दुर्गा प्रसाई जाँदैछन्। त्यस कारण यो अफरातफरी छ, हतार छ, उनीहरूको प्रतिस्पर्धा कसले कसलाई उछिन्ने भन्ने कुरा छ। तर धवल शमशेरले एक स्टेप बाजी चाहिँ मारे। जस्तै अब आशिका तामाङले जुन एउटा बन्चरे डाँडामा फोहोर फालेको कुरालाई उठाएर अस्ति बैठकबाट बहिष्कार गरेर सबैजनासँग बाजेर निस्किनु भएको छ, तपाईँले कसरी हेर्नुभएको छ? अब आशिका तामाङको यो एआईबाट बनाएको भिडियो रहेछ है, एउटा ट्याक्क हुने ब्रुसलीको शरीरमा हुट हुट हुस गरेर के भयो, एक्सनै लिन्छन् उनले। यो लगाउ त, कसको हो लगाइदिन्छ। अब हुस हुस शैलीमा उनले एक्सन लिएको र त्यसपछि टेबल ड्याङ्गै भाँचेर राउन्ड किक दिँदा त त्यो सुटकेसको ब्रिफकेस उछिटिएर सुनिताजी र चिरी बाबुको बिचबाट उड्दा सबै भागाभाग भएको, गोलबेडा जस्तो रातो रातो अनुहार लागेको त्यो एआई भिडियो पनि हेरियो अघि। अब म यो सुरुमै पत्ता लगाएँ यो एआई हो भन्ने। तर त्यहाँ उनले आफ्नो पिता तुल्य चिरी बाबु र सुनिता डङ्गललाई जसरी अनावश्यक रूपमा हप्की दप्की गरेकी छिन् हो, बन्चरे डाँडोको ओखर पौवाको डम्पिङ फिल्ड ल्यान्डफिल्ड साइड डम्पिङ साइडको विषयमा मैले आजभन्दा 1 दशकदेखि कुरा उठाइरहेको छु। ओखर पौवा काण्ड हुँदैदेखि त्यहाँका स्थानीय जनताहरू रोगले ग्रस्त छन्, अक्सिजनको कमी छ, रोग व्याधि फैलिएको छ, खेतीपाती हुँदैन। एउटा बालन शाहले मेयर हुँदा एउटा एजेन्डा राखेका थिए, त्यहाँ हामी रासायनिक मल बनाउँछौँ, फोहोरबाट मोहर उत्पादन गर्छौँ। अब त्यो जमाना सकियो, अब हामी फोहोरी राजनीति गर्दैनौँ भने। तर बालन शाहले मेयरको रूपमा त्यो काम गर्नु भएन। अब प्रधानमन्त्री हुनुहुन्छ, अहिले पनि काम गरिरहनु भएको छैन। त्यस कारण होइन, त्यो जागिरले केही हुँदैन। त्यस कारण म भन्छु कि बालन शाहको ड्युटी हो यो। त्यहाँ चिरी बाबु त आफ्नो काममा अब्बल हुनुहुन्छ, उहाँले वास्तवमा एउटा सांस्कृतिक र
विकसित सहरको रूपमा म एमालेमा भए पनि मैले छातीमा हात राखेर भन्छु चिरी बाबुले ठुलो योगदान गर्नुभएको छ काङ्ग्रेसको मेयर भए पनि। अब उहाँ जस्तो पितातुल्य व्यक्तिलाई हप्की र दप्की गरेको छ होइन, लम्की र झम्की गरेको छ, के गर्न खोजेर सुनिताजीलाई थर्काएको छ। त्यसकारण उहाँको सही मिलेर र उहाँले आज आएर बन्चरे डाँडाको समस्या देख्नुभयो। उहाँले त्यो समस्या पोख्ने ठाउँ त्यहाँ हो। उहाँहरूले के गर्न सक्नुहुन्छ? उहाँहरूले त्यहाँ फोहोर नफ्याँक्नको लागि सरकारले व्यवस्थापन गरिदिनु पऱ्यो नि। सरकारको चेयरमा को छ? प्रधानमन्त्री को छ? आफ्नै प्रधानमन्त्री होइन। अस्ति 3 कक्षाको विद्यार्थीले जस्तो झोर कविता वाचन गर्दै थिइन् उनी। त्यसैले मैले तपाईँलाई भन्न खोजेको कुरा के हो भने यहाँनिर स्टन्ट गरिएको छ, यहाँनिर अनावश्यक रूपमा वक्तव्यबाजी गरिएको छ र आशिका तामाङले च्यानल क्रस गरेकी छिन् र उनलाई रोक्नुपर्छ। उनी अभियन्ता शैलीमा हिँड्नुभयो, अझै पनि सांसद भएर सुन्छु भन्नुभएको थियो। उनी सांसद भएर सांसदको मर्यादा के हो, सांसदको असाइनमेन्ट के हो, सांसदले के गर्ने उनलाई थाहै छैन। केटाकेटी आयो, गोली चलायो, मट्याङ्ग्राको सत्यानाश खालि स्टन्ट गरेको छ। अल्गोरिजमले उनीहरूलाई साथ दिन्छ। त्यही भएर मैले तपाईँलाई भन्न खोजेको के भने आशिका तामाङ अपरिपक्व मात्रै होइन, असभ्य सांसदको रूपमा अगाडि आएकी छिन् र उनलाई राष्ट्रपाले नियन्त्रण गर्नुपर्छ र उनले टेबल ठटाउने निकाय चिरी बाबुको होइन, प्रधानमन्त्रीको निकाय हो। कतिपय त उहाँले मन्त्री खान नपाएर यस्तो उयो गर्नु। अरे मन्त्री भन्ने पद त जसलाई दिए पनि हुन्छ। मकै भट्टपास हो, चोर बजारको चोरीको इलाममा राखिएको चोरीको जुत्ता हो मन्त्री पद भने। जो जस्तो मान्छेले पनि प्रधानमन्त्री मन्त्री हुने सपना पाल्न थाले। हर्क साम्पाङले म मन्त्री हुन्छु, म प्रधानमन्त्री हुन्छु, म देश बनाउँछु भन्दा या खिसिटिउरी गर्ने एउटा सच्चा किराँतीको छोरो, सच्चा एउटा इमान्दार व्यक्तिलाई त्यो खिसिटिउरी गर्छन्। तर या त ओट निचर्दा दुध आउला जस्ता राजनीतिक दुधे बालक वडा अध्यक्ष हुन नालायक मान्छेहरू भटाभट ठुला ठुला पद ताग्दैछन्। त्यसकारण यो बालन सरकार चरम असफल भयो। यसले रासपा मुक्त रवि मुक्त सरकार बनाउन खोजिरहेछ। त्यसैले म भन्छु यिनीहरूबाट पार लाग्दैन। यिनीहरूले देशलाई भड्कारोमा जाके फ्री तिब्बत जस्तो हावा दिने गरी कुख्यात सम्मेलन पनि यिनीहरूले गर्न खोजेका थिए। संयोगवश त्यो स्थगित भयो। हजुर, अहिले फेरि यिनीहरूले पछि गर्न सक्छन्, त्यो खतरा छ। असंलग्न परराष्ट्र नीति र पञ्चशीलता विरुद्ध गलत विदेश नीति लिएर यो बालन सरकार अगाडि बढ्यो। जस्तै अहिले अब धुर्मु सुन्तली अस्ति अब अमेरिका लाग्नु भएको भन्ने कुरा आएको छ होइन। 18 करोड ऋण र अधुरा सपना बोकेर अमेरिका लाग्नुभयो धुर्मु सुन्तली। यसलाई कसरी हेर्नु भएको छ? अब धुर्मु सुन्तलीको रोइयो अति नै भयो। अब उहाँहरूको ऋण सङ्घीय सरकारले तिर्ने कि प्रादेशिकले तिर्ने, प्रादेशिक सरकारले तिर्ने कि स्थानीय सरकार अथवा तिनै तहको समन्वयले तिर्ने भन्ने कुरोको पनि कुनै मोटामोटी खाका आएको छैन। धुर्मुस घरि अमेरिकामा गएपछि फेस भएर कालो चस्मा लाउ है माया विशाल बजारको भन्ने टिकटक श्रीमती सब बनाएर फ्रेस हुन्छन्। त्यहाँ लिक्विड सप पनि छ अरे। अझ एउटा क्यानको प्रतिनिधि समथिङ के अधिकारी भन्नेले त सोफिस्टिकेटेड गाडी बङ्गला यस्तो उस्तो छ भने अब उनी नेपाल आउँदा थरथर काँप्छन् अनि ठाउँको ठाउँ ढल्छन् पनि। अब यो के हो? अब यो कलाकारहरूकै सरकार छ। वास्तवमा एउटा अधिकार सम्पन्न समिति गठन गरेर धुर्मुसलाई पेमेन्ट दिनुपर्छ भने दिउँ होइन। किनभने अब उनले देशकै लागि भनेर गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला बनाउन खोजे। यदि त्यहाँ अनियमितता भएको छ, त्यहाँ निर्माण सामग्री कच्चा हालिएको छ, उनले वास्तवमा सरकारलाई छलेको हो भने उनलाई पनि त अनुसन्धानको दायरामा ल्याउनु पर्यो नि। र उनले अब आत्मदाहको धम्की दिएछन्। उनी नयाँ गणेश नेपाली हुने धम्की दिएछन्। तर अब यो एक हिसाबले भन्नुपर्दा यो विषयमा दुधको दुध पानीको पानी छुट्टिने गरी अनुसन्धान चाहिँ हुनुपर्छ। हजुर, जस्तै अहिले अब हामी यही समसामयिक विषयलाई लिएर कुरा गरिरहँदाखेरि होइन, कतिपय ठाउँमा बालबालिकाहरूलाई चाहिँ एउटा उपचारको क्रममा धामी झाँक्रीहरूले कुटपिट गरिरहनु भएको भन्ने कुराहरू पनि आइरहेको छ है। अनि एकजना माताजीसँग वेदिकाजीको अलिकति टक्राव जस्तो पनि परेको रहेछ। मैले चाहिँ धेरैजना माताहरूको आवाजहरू उठाएँ होइन, उहाँहरूले गल्ती गर्नुभएको छ भने सुध्रिनुहोस् भने। तर उहाँहरूले म माथि खनिनु भयो मेरो कपडालाई लिएर भन्ने कुरा गर्नुभएको छ, अङ्कल आन्टी भन्दै। कसरी हेर्नु भएको छ? अब यो राधिका दासी र वेदिका केसीको लडाइँ अहिले अस्थायी युद्ध विराम भएको हो कि स्थायी हो मलाई थाहा छैन। सुरुमा राधिका दासीले स्टन्ट गरिन् होइन। उनी वास्तवमा श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव नजाऊ कृष्णजी नजाऊ कृष्णजी हामीलाई वृन्दावनमा छोडेर नजाऊ कृष्णजी टाइपको भजन गाउने भजन गायिका हुन्। उनले शास्त्री पनि गरेका छैनन्, आचार्य पनि गरेका छैनन्, उनी कुनै पारङ्गत पनि होइनन् भन्ने हिसाबले कुरा आयो। अब पछि के कुरा आयो भने
अब वास्तवमा साइबर क्राइमको केस आएर उनी झन्डै एक दिन हिरासतमा बसिन् वेदिका। अब दुई पोसाक पनि त्यस्तै लगाउँछन्। यी कोही पनि तपाईँको त्रिकालदर्शी होइनन्। यिनीहरूले आचार्य पनि गरेका छैनन्, शास्त्री पनि गरेका छैनन्। यिनीहरूको जुदाई भनेको स्वार्थको जुदाई हो भनेर कतिले भनिरहेका छन्। राधिका दासी भजन गायिका हो। उहाँले संस्कृतका वेदका ऋचाहरू वाचन गर्न सक्छिन्, संस्कृतको श्लोक खार्न सक्छिन्। त्यस कारणले गर्दाखेरि भजन गायिका हो। अब पुराण कथा वाचक हो। त्यसको लागि शास्त्री गर्नु पर्यो, आचार्य गर्नु पर्यो, पारङ्गत हुनु पर्यो भन्ने कुरा आएको छ। अब यो माता झाँक्री तान्त्रिकहरूको पशुपतिमा लडाइँ परेको हाहाकार भएको पनि आउँछ। को माता हो, को तान्त्रिक हो, को झाँक्री हो, या विचित्रको अवस्था छ। ढ्याङ्ग्रो ठोक्दैमा त्यसलाई झाँक्री भन्ने कि नभन्ने। अनि माता भने के हो? माता त हामीले हाम्रो घरको आमालाई भन्छौँ। अब यो अवस्था चाहिँ अहिले देखिएको छ। हजुर, अहिले कृष्ण बहादुर एकजना दमाई जो उहाँले यहाँ पशुपतिमा नि आएर प्रवचन भन्नुभएको छ नि, होइन? उहाँले चाहिँ अब अहिले कर्मकाण्ड चाहिँ गर्दै हुनुहुन्छ। तपाईँलाई कस्तो लागेको छ? होइन, वेदमा जातीय छुवाछुत छैन। यो पछि वर्णाश्रम व्यवस्था कायम गरेपछि जातीय छुवाछुत प्रथा हालियो। त फलाना जात, म तिलाना जात। अब हामी 4 जात 4 वर्ण 36 जात भन्थ्यौँ। बाहुन, क्षेत्री, वैश्य, शूद्र। अब जात 36वटा थियो, अहिले त 100 जातहरू छ। वर्ण त त्यही 4वटा हो, होइन? तर ब्राह्मणको मात्रै ठेकदारी, अरूको होइन भन्ने कुरो यो मिथकीय कुरा हो। यो पछि ल्याइएको कुरा हो भन्ने छ। अब उहाँले चाहिँ एउटा आचार्य गर्नुभयो, संस्कृतमा निपुण प्रवीण हुनुहुन्छ, उहाँ राम्रो कथा वाचन गर्नुहुन्छ। त्यसकारण उहाँले यहाँ वाचन गर्दै हुनुहुन्छ। अब ठिक छ, उहाँलाई प्रोत्साहित गरौँ, स्याबास दिउँ। समय दिनुभयो, धन्यवाद। गुम्बा तपाईँलाई म याद दिलाउँछु, त्यो 12औं शताब्दीको गुम्बा भनिएको छ। त्यही गुम्बाको फोटो छाप्न खोजेको थिएँ, पैसा अब त्यो असफल भयो। लो घ्यागर भन्ने एउटा त्यहाँ गुम्बा छ। अर्को त्यसलाई अमेरिकाले रेट्रोफिट गरेको र त्यहाँ अमेरिकनहरू पनि सादा पोसाकमा थुप्रो सैनिकहरू गएको भन्ने कुरा छ। यो अत्यन्तै गुपचुप राखिएको, सेनाको ब्याकिङमा। उनले सेनाको ब्यारेकमा सेनालाई बाहेक कसैलाई भेटेनन्। प्रहरीले अफरातफरी गर्यो। उहिले त वास्तव प्रधानमन्त्रीको सेक्युरिटी त गर्नु पर्यो, तर पाकिस्तानी मोडलको गाइडेड डेमोक्रेसीमा विश्वास गर्ने बालेन शाहले प्रहरीलाई विश्वासै गरेनन् र सिधै सेनाको मातहतमा उनी त्यहाँ पुग्न त पुगे है, तर कुरा अलिकति फरक भयो। अब बस्ने होटलमा त कसैलाई पनि अब त्यहाँ सीसीटीभी सबैको कनेक्सन विच्छेद गरिएको छ। देशको प्रधानमन्त्रीको बारेमा प्रहरी चिन्ताले सुत्न सकेको छैन। सत्य सेवा सुरक्षणको मन्त्र जप्ने नेपाल प्रहरी अहिले भरोसै गरिएको छैन। आइजी साहबलाई प्रहार गर्ने कुरो त छँदैछ, त्यसबाहेक पनि प्रहरी निरीह भएको अवस्था छ। म पुण्य गौतमले यहाँबाट टेलिस्कोप लगाएर सबै कुरो त हेरेको छैन, तर मैले पाएको सूचनासम्म त्यहाँ चाहिँ युरेनियमको भण्डार छ। अमेरिकनहरू डिप स्टेटले, पश्चिमाहरूले त्यही युरेनियम ताकेका छन् र त्यहाँ क्षेत्रमा त नेपाललाई पनि जान दिँदैन। त्यहाँ अमेरिकाको चाहिँहरूले आएर जम्मै सिल गरिसकेको छ। अब ज्ञानेन्द्र साईले त दोस्रो खम्पा विद्रोहको तयारी हो कि भनेर व्यङ्ग्य पनि गर्न भ्याए। भनाइको मतलब चीन विरुद्ध पहिला खम्पाहरूलाई उठाइयो तिब्बतीहरूलाई, त्यसैको दोस्रो संस्करण हो कि त्यहाँ तिब्बती मोडलको गुम्बाहरू पनि छ। त्यस कारणले गर्दाखेरि चीन असाध्यै सशङ्कित छ, रिसाएको छ। अब त्यहाँ नेपालको राजतन्त्र अन्त्य भए पनि त्यहाँ राजा रजौटाहरू त छन्। त्यहाँ तपाईँको जिग्मी पर्वल विष्ट त्यहाँ आए, भेटे भन्ने कुरा छ। अब त्यहाँ पनि फेरि अमेरिकनहरूको चलखल बाक्लै भएको कुरा पनि छ। त्यस कारणले गर्दाखेरि मैले तपाईँलाई प्रष्ट रूपमा के भन्न चाहन्छु भने स्थिति भयावह छ। नेपालको सेक्युरिटी कन्सर्न अन्तर्राष्ट्रिय चासोको विषय भइसक्यो। हामीले असंलग्न परराष्ट्र नीति र पञ्चशीलताको मान्यतालाई जोगाउन सकेका छैनौँ। हर्क सम्पाक जो हिलो चटाइमा गुन्द्रीमा बसेर देश जनता विकास समृद्धिको पक्षमा घोटिएका छन्। नेपालले भारतको सीमा मिचेकै छैन, तर प्रधानमन्त्री निर्लज्ज वक्तव्यबाजी गर्छन्। मैले यसमै चाहिँ काट्न खोजेँ कि जुन त्यो मुस्ताङ युरेनियमको कुराहरू आइरहँदाखेरि अब चिनिया व्यक्तिहरूसँग गुपचुपमा कुरा गर्न जानुभएको हो कि बालेन शाह? चिनियासँग किन गर्नु? चिनियाले त्यहाँ कुनै इन्ट्रेस्टै राखेका छैन। भोलि अब त्यो ठाउँमा बसिसकेको छ, भोलि त तपाईँले ठ्याक्कै उल्टो कुरा गर्नुभयो। अमेरिकनहरूसँग चाहिँ इन्ट्रेस्ट जोडिएको छ। त्यहाँ अमेरिकनहरूले त्यहाँको युरेनियम कब्जा गर्न खोजिरहेको डिप स्टेटको योजना त्यही भएको कुरा त यो पहिलेदेखि आएको थियो। त्यस कारणले गर्दाखेरि गुप्त रूपमा अमेरिकन वा तिब्बतियनसँग भेटेको हो कि भनेर पनि यहाँ बेनिफिट अफ डाउट लिइएको छ।
त्यति मात्रै होइन, तपाईँले एउटा कुरा के ख्याल गर्नुपर्छ भने बालन शाहजीको यो भ्रमणमा अति गोप्य राख्न खोजिएको थियो। रवि लामिछानेको क्याम्पबाटै यो सूचना चुहिएको कुरा आएको छ, उनी त्यहाँ जाने भन्ने कुरा, त्यहाँबाट सूचना चुहियो भन्ने कुरा आएको छ। रवि लामिछानेले जतिखेर सेन्ट्रल कमिटीको बैठक गर्दै थिए केन्द्रीय समितिको, त्यही बेलामा फेरि बालन दलबलसहित गाडी लावा लस्करसहित मुस्ताङ गएको अवस्था छ। उनले त केन्द्रीय समितिको बैठकमा महत्त्व नै दिएनन्। उनी यो पार्टीकै होइनन्, हुन त उनी पार्टी सदस्य नै छैनन्, रासपाको उनी पार्टी सदस्य होइनन्। उनको यो स्वर्णिम वाग्लेजीको अहिलेको स्ट्याटस भनेको सस्पेन्डेड फाइनान्स मिनिस्टर, अर्थात् डिजुरे फाइनान्स मिनिस्टर, अर्थमन्त्री हुन्। त्यो तपाईँको अहिले ओभर एक्टिङ गरेर कमेडी गर्छन् नि एकजना सन्दीप छेत्री भन्ने, तिनले मिमिक्री गरेका छन् नि त, त्यहाँ चाहिँ उनले मिनिङ मिनिस्टर भनेका छन्। अहिले यही कुरो पनि सुहाउँदो छ है। अब उनको अहिलेको हैसियत भनेको हेर्नु त BYD गाडीमा कर छविको विषयलाई लिएर आफ्नो विभागीय मन्त्रीलाई नै गम्भीर असर पर्ने गरी उनको मातहतमा रहने भन्सार विभागको डिजीले अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई पत्र लेख्यो। यसको अर्थ के हो? यसको अर्थ के हो भने स्वर्णिम वाग्लेलाई अहिले बालन शाहले लगभग डिफ्याक्टो उनको हक अधिकार खोसेका छन्। उनी डिजुरे अर्थमन्त्री त छन्, तर अहिले बालन शाहको सचिवालयले इसारा गरेपछि नत्र आफ्नो मातहतको मन्त्री विरुद्ध पत्र लेख्ने हिम्मत गर्छ एउटा कर्मचारीले? हो, बालन शाह, कुमारबेन र त्यो सचिवालयले इसारा गरेको हुनाले अब उनलाई त हटाउनु पर्यो स्वर्णिम वाग्लेलाई। उनलाई गम्भीर आशंका के छ भने कुख्यात बजेट ल्याएर बालन सरकार असफल बनाउन रवि लामिछानेले स्वर्णिम वाग्लेलाई प्रयोग गरेको उनलाई गम्भीर आशंका छ। कसलाई भन्दा बालन शाहलाई। त्यही भएर यो चाहिँ रवि र रासोपा मुक्त क्याबिनेट बनाउने, बालन क्याबिनेट बनाउने कुरामा उनी धेरै अगाडि बढिसकेको कुरा छ। अब यही बिचमा एउटा हल्ला चल्यो।